हामी रङ्गनेटी गाउँ सुधार सम्मेलनको तर्फबाट यहाँ सम्पूर्ण गाउँवासी आज यो सिलगढीको प्रागण जुन छ सर्किट हाउसमा हामी भेला भएको थियौँ। कारण यो जुन तिन वर्षको लामो हाम्रो सङ्घर्ष थियो त्यो सङ्घर्षको आज समाप्त भएको छ एउटा अग्रिमेन्टद्वारा है। र यो अग्रिमेन्टमा डिस्ट्रिक्ट मेजिस्ट्रेट स्वयं आउनुभएको थियो, एसपी दार्जिलिङ जो नयाँ नियुक्ति पाएर दार्जिलिङमा आउनुभएको छ उहाँ आउनुभएको थियो, एसडिएस आप आउनुभएको थियो, अनित थापाजी आउनुभएको थियो, हाम्रो पार्टीबाट तपाईँको हाम्रो अजय एडवर्ड सर आउनुभएको थियो, साथसाथै हाम्रो एडिएमएलआर अनि एएलसी है आशिष सुब्बाज्यू पनि यो मिटिङमा यो अग्रिमेन्टमा भेला हुनुभएको थियो। र यो जुन सङ्घर्ष छ त्यो सङ्घर्षको समाप्त आज भएको छ है। यो दुवैपट्टि हामी तिन वर्षदेखि नै एउटा सङ्घर्ष गरिरहेको थियौँ। कारण के भयो भन्दाखेरि 1919 सालमा जुन टी टुरिज्म एन्ड एलाइड बिजनेस पोलिसी भन्ने जुन एक्ट 2019 जुन एक्ट लियो त्यो एक्ट अनुसार तपाईँको 15% अफ जुन टी गार्डन ल्यान्ड छ त्यो चाहिँ यो होटेलहरूलाई दिने जुन प्रावधान राखियो है विधान यो तपाईँको बङ्गालको विधानसभामा जुन पारित भएर आयो है। र त्यति बेला कुनै पनि ट्रेड युनियन्सहरूले यसको विरोध गर्नु सकेनन्, कारण पहाड एकदमै प्रथालिङ्ग थियो। र जब हामीले हाम्रो एरियामा रङ्गनेट चिया बगानमा जब यो 15% अफ ल्यान्ड चाहिँ तपाईँको हस्तान्तरण हुन्छ भन्ने जुन कुरा उठ्यो त्यति बेलादेखि नै हामीले विद्रोह गर्दै आएको हौँ है। हामीले यसलाई ए पोलिटिकल कुनै पनि पार्टीलाई नसमाथि हामी हाम्रै जुन समाज छ 1948 सालमा गठन भएको समाज त्यो समाजलाई लिएर नै हामी अगाडि बढ्छौँ। एकदमै लक्ष्य कठिन थियो, कारण किन भन्दै उनीहरू क्यापिटलिस्ट है, उनीहरू 8 बगानको मालिक। तर जुन हाम्रो गाउँमा हाम्रो एरियामा यो अग्रिमेन्ट बिना यो प्रोजेक्ट ल्याइन्छ चाहिँ हामीलाई डर भयो कि भोलिको दिनमा हामीले कमाएर खाने जमिनहरू पनि उनीहरूले लगिदिन्छ, जुन घर घरेटीहरू छ त्योहरूलाई पनि उनीहरूले त्यहाँबाट हटाएर डिस्प्लेस गरिदिन्छ भन्ने जुन डर थियो त्यो डरको आधारमा नै यो एउटा सङ्घर्ष सुरु भएको हो। र यो सङ्घर्ष आज समाप्त भएको छ। र जम्मा यो अग्रिमेन्टमा 18 बुदाहरू छ मेन, जस्तै फर एक्जाम्पल दार्जिलिङमा अहिले भट्टाभट तपाईँको कमानहरू बन्द भइरहेको छ, र यो अग्रिमेन्टमा उहाँहरूले के हामीलाई प्रमिस गर्नुभएको छ भन्दाखेरि यो टी टुरिज्म प्रोजेक्ट हुँदाहुँदा पनि द गार्डन विल फङ्सन स्मुथली, अथवा यो गार्डन आज उपरान्त बन्द हुँदैन भन्ने उनीहरूले यहाँनिर प्रमिस दिनुभएको छ। अर्को इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि जुन यो प्रोजेक्ट सुरु हुन्छ, प्रोजेक्ट भइरहेको छ तपाईँको, यहाँनिर भोलिको दिनमा ताज आउँला, कुनै कम्पनी आउँला, ठुल्ठुलो कम्पनी आउँला है। र हामीले एउटा हाम्रो मेन बुदा के राखेको थियो भन्दाखेरि हाम्रो कमानको श्रमिकहरूको जो छोराछोरीहरू छ डाइरेक्ट डिपेन्डेन्ट अर डाइरेक्ट वर्ड अफ दि वर्कर्स भन्ने जुन राखेको थियो उहाँलाई प्रायोरिटी दिने भएको छ। र यो प्रायोरिटी पनि यदि उहाँको नानीहरू क्वालिफाइड छ भने उहाँहरूलाई ट्रेनिङ पनि दिने, यो कम्पनीहरूले ट्रेनिङ दिएर ट्रेनिङ गराएर चाहिँ उनीहरूलाई फेरि यहाँ इम्प्लोइड गराउने। र सेकेन्ड जुन छ अप्सन त्यो चाहिँ लोकल रेसिडेन्ट जो हाम्रो पढेको भाइहरू छ, पढेको बहिनीहरू छ, जसको काम चाहिँ गर्दैन उनीहरूको आमा बुवाहरूले आज कमानमा काम गर्दैन, यो जुन तपाईँको एकदमै कम्ती रोज छ र त्यसले गर्दाखेरि गर्दैन, त्यही कारणले गर्दाखेरि उहाँहरूलाई पनि सेकेन्ड चान्स दिने। अनि जुन सरस्वती प्राइमेरी स्कुल छ त्यो पनि यो प्रोजेक्ट ल्यान्डमा परेको थियो त्यसलाई पनि हामीले निकालेको छौँ आज है, यो कम्पनीहरूले उनीहरूलाई एनओसी दिने भएको छ। र एउटा हिस्टोरिकल थिङ, एउटा ऐतिहासिक कुरो चाहिँ के भएको छ भन्दाखेरि तपाईँको जुन गार्डन छ टी गार्डन ल्यान्ड छ त्यसमा हतपत एनओसी दिँदैन प्रोप्राइटर्सहरूले है, उनीहरूको लिज डिड अनुसार उनीहरूलाई हस्तान्तरण गरेको हुन्छ त्यो भूमि, र उहाँहरूले हतपत दिँदैन। हामीलाई सुँगुरको खोर बनाउँदा पनि, हामीले कुकुरकै खोर बनाऊ, हाम्रो टोइलेटहरू बनाऊ, ल्यान्ट्रिन्सहरू बनाऊ, त्यति बेला दिँदैन। तर अब चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ जुन हामीले पोजेस गरेको ल्यान्ड छ द ल्यान्ड पोजेस बाई द रेसिडेन्ट अफ रङ्गनेट टी स्टेट सिन्स एजेस, ब्रिटिसको समयदेखि अगाडिदेखि जुन हाम्रो बाउ बाजेले जुन ल्यान्डहरू चाहिँ आफ्नो पोजिसनमा राखेको थियो है, त्यसको चाहिँ एनओसी दिने भएको छ। यो एउटा चाहिँ एउटा ऐतिहासिक कुरो हो है, एकदम ऐतिहासिक कुरो हो। यो सम्पूर्ण रङ्गनेटवासीको लडाइँ थियो, र म एउटा सभासद निर्वाचित सभासद भएको कारणले गर्दाखेरि मेरो आन्तरिक हृदयबाट नै सम्पूर्ण यो मेरो मात्र जित होइन, यो आज आदित्य राई अनि यो रोशन लामाज्यूको मात्र जित होइन, यो सम्पूर्ण रङ्गनेट चिया बगानको जित हो, यो मजदुरहरूको जित हो,
हामीलाई त्यो लाग्छ. यो मजदुरहरूको जित हो, यो चिया श्रमिकहरूको जित हो, चिया कमानमा बसोबासो गर्ने जति नै ननुभकर्सहरू छ उनीहरूको जित हो. र यो जितमा चाहिँ, यो सङ्घर्षमा चाहिँ एउटा स्तम्भ बनेर चाहिँ को आयो भन्दाखेरि हाम्रो अजय एडवर्डज्यू आउनुभयो है. उहाँलाई धेरै धेरै धन्यवाद छ. यो तिन वर्षको अन्तरालमा यो डिस्ट्रिक्ट कोर्टमा यति बिघ्न लयर्सहरू पनि छ, यो तिन वर्षको अन्तरालमा यति साह्रो हामीलाई केसेसहरू भयो है. स्वयं अजय एडवर्डज्यूलाई 50 करोड्सको जुन डिफेमेसन केस लाग्यो, मेरो साथी अदित्यलाई 1 करोडको डिफेमेसन लाग्यो, र डिस्ट्रिक्ट कोर्टमा धेरैवटा केसेसहरू पेन्डिङ छ. इभन जबलपुरी सर्किट बेन्चमा पनि धेरैवटा केसेसहरू पेन्डिङ छ. र आज यो अग्रिमेन्ट जुन भयो त्यसमा चाहिँ उहाँहरूले के प्रमिस गर्नुभएको छ भन्दा यो केसेसहरू पनि विड्र हुन्छ. र सबै सबैलाई, यहाँ भेला भएको सबै सबैलाई आज होल रङनेट चिया बगान नै बन्द गरेर आएको छ. आज उहाँहरूले एउटा रोज पनि सेक्रिफाइस गरेर यो जुन आज ऐतिहासिक दिन छ त्यसको साक्षात अथवा विटनेस हुनु उहाँहरू भेला हुनुभएको छ. र हामी यो यहाँबाट हो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र सबैलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद. यो प्रोजेक्ट जुन चाहिँ चलिर आउने दिनहरूमा जुन चाहिँ हुन गइरहेको छ नि, यो यसको विषयमा अलिकति तपाईँले अझै इलाबोरेट गरिदिनु राम्रो हुन्छ नि. कस्तो प्रकारको प्रोजेक्ट, अनि त्यहाँको लोकल्सहरूले भविष्यमा यदि लोकल रेसिडेन्टहरूले त्यहाँ भइरहेको प्रोजेक्टमा काम पाएन भने यसको विषयमा तपाईँहरूले फ्युचरमा के सोच्नु भएको छ? किनभने विगतदेखि नै हेर्दा आइरहेको छौँ हामी पनि, जनताले पनि यो सर्वविदित नै छ. किनभने बाहिरबाट फेरि इम्प्लोइजहरू ल्याउने होइन, यस्तो कार्यहरू यदि पाहाडमा भइहाल्यो भने यसमा के तपाईँको यसमा के छ भन्दाखेरि मेन चाहिँ अब विटनेसमा म स्वयं अजय एडवर्ड्स अनि वर्तमान जिटिए चिफ अनित थापाले विटनेसमा साइन गरेको छ. विटनेसमा साइन गरेको भने के हो भन्दाखेरि हाम्रो दायता रहन्छ कि यो अग्रिमेन्टमा जे जे लिएको छ, जे जे बुदाहरू यहाँ रङ्गनीतवासी कमानमा काम गर्ने मात्रै पनि होइन, रङ्गनीतवासीको जे जे यो बुदामा लिएको छ, यताउति के भयो भने त्यसको लागि हामी विटनेस स्वयं छौँ. अनि हाम्रो पनि दायता बनिन्छ कि जुन चाहिँ प्रकारको एउटा ऐतिहासिक, अनि म गार्डनको म्यानेजमेन्ट बिजु अग्रवाल सरलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो जुन चाहिँ गरेको छ यो ऐतिहासिक हो. रङ्गनीत कमान मात्रै होइन, सम्पूर्ण पहाडमा जति एउटा बगानहरू छ यसले बताउँछ, यो मालिकहरूले पनि देख्छ कि यो ऐतिहासिक, यो नो अब्जेक्सन होमस्टेहरू बनाउनु सक्छ, त्यहाँ जे गर्नु इच्छा छ उहाँले. अनि त्यो सानो त्यो चार डेसिमल जमिन 8 डेसिमल होइन नि, जति उहाँहरूको छ त्यसमा हस्तक्षेप हुँदैन, त्यसको लागि हामी साक्षी छौँ अनि हामीले हाम्रो जिम्मेवारी निभाउँछौँ. अनि म के भन्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ रङ्गनीतले जब यहाँ भाइहरू आदित्य भाइ, जितेन भाइ, यहाँ हाम्रो दाजु रोशन दाजुले यो गर्दाखेरि मैले उहाँहरूसँग पहिला भेटघाट गर्दाखेरि त्यही भनेको थिएँ, हामीले हाम्रो जीवनकालमा रङ्गनीतलाई चाहिँ एउटा माने एउटा एक्जाम्पलको रूपमा बनायो भने भोलिको दिन सम्पूर्ण चिया बगानमा पनि रङ्गनीतको जुन चाहिँ यो मोडल हुन्छ. अनि म आह्वान गर्छु, जग्गा जग्गामा यस्तो होटेलहरू बनिँदैछ, जग्गा जग्गामा जमिनहरू आज ल्यान्ड डेभलपर्सहरूले किन्दैछ, तपाईँहरूले उहाँहरूको एउटा उहाँहरूसँग कन्सल्ट पनि गर्नुहोस् त, उहाँहरूको जस्तो एउटा एक्जाम्पल बसेर भोलिको दिन रङ्गनीत सुरक्षा समिति जस्तै यस्तो ह्याप्पी भ्याली सुरक्षित समिति, यस्तो जग्गा जग्गामा सुरक्षा समिति जहाँ चाहिँ युनियनको आफ्नो काम छँदैछ तर समाजको त्यहाँ बसोबासो गर्नेहरूको पनि यो दायित्व रहन्छ कि यो सुरक्षा गर्नुपर्छ, यो हाम्रो जमिन, हाम्रो मट्टी. अनि यो होटेल हुँदैछ, यो होटेल बनाउँदैछ, तर त्यो होटेलमा सँगसँगै हाम्रो त्यहाँ जति जात बासोबासो गर्ने होटेलमा काम पाउने त एउटा कुरा हो, तर त्यहाँको ट्राभल एन्ड टुरिज्म, त्यहाँको इनोभाहरू चल्ने, त्यहाँको गाडीहरू चल्ने हाम्रो यहाँ दाजुभाइ थियो रङ्गनीत एरियाको दाजुभाइहरूले यसको फर्स्ट प्रेफरेन्स पाउँछ. अनि यो ऐतिहासिक दिन हो, अनि रङ्गनीतको जुन चाहिँ एक्जाम्पल छ
सम्पूर्ण बगानवासी जहाँ जहाँ छ उहाँहरूले यो एक्जाम्पल लग्यो भने मालिकको पनि जितै हुन्छ, तर सँगसँगै हाम्रो जाति, हाम्रो शोषित जातिको पनि सँगसँगै जित हुन्छ। यो विन विन सिचुएसन जुन चाहिँ उहाँहरूले डटेर कर्काप आमा कति केस खायो खायो हाम्रो भाइहरूले कति केस, तर पनि यसमा डटेर नडराइकन जुन चाहिँ उहाँहरूले एउटा इतिहास आज रुच्यो, अनि त्यसमा मेरो सबैजनालाई, सबै भाइहरू सबैजनालाई, अनि हाम्रो लिगल टिम श्याम दाजु हुन्छ, खै एबल दाजु कहाँ हुनुहुन्छ, हौ एबल दाजु आउनुहोस् न, कहाँ कहाँ केस लड्यो, कस्तो प्रकारले केस लड्यो होइन, उहाँहरूलाई पनि एकदमै धन्यवादी। अनि सबसे ज्यादा धन्यवादी चाहिँ हाम्रो भाइहरू, हाम्रो आमाहरू, हाम्रो दिदी बहिनीहरू होइन, जहाँ उहाँहरूले एउटा मालिकसँग एउटा अगाडि उभेर नडराइकन, पुलिस प्रशासन केस नडराइकन जुन चाहिँ प्रकारको उहाँले इतिहास बनायो यो बगानवासी सम्पूर्ण पहाडमा, आज एकदमै ऐतिहासिक दाजु। यो जुन चाहिँ प्रोजेक्ट छ नि, यसमा त फाइन्स कसको छ, यसो पैसा हाल्नेहरू चाहिँ को को हुन्छ? यो उहाँ इजु अग्रवाल हुनुहुन्छ। यो विषयमा के भन्नु, गोर्खाहरूले तपाईँकै समाजकै है बिलियनर्सहरूले यस्तो प्रोजेक्ट पहाडमा गएर आफै नै यो प्रोजेक्टहरूमा गोर्खा समाज नै अगाडि बढे कस्तो हुन्थ्यो, यो दिन कहिले आउला जस्तो लाग्छ? दिन आउँछ होला, छिटै आउँछ भन्ने हाम्रो पनि सोच विचार छ, किन हाम्रै मान्छेले बगान, आफ्नै मान्छेले बगान, किन आजको दिनमा जुनै जग्गामा पनि लस भयो लस भयो लस भयो त हामी सुन्छौँ, तर खास गरी हामीले हाम्रो जातिले एउटा बगान पनि चलाएको छैन, एउटा बगानको मालिक पनि भएको छैन, तर आउँदो दिनमा हाम्रो मान्छे पनि एउटा मालिक भयो भने पक्कै लस हो कि प्रफिट हो कि भनेर चाल पाउने, यो पनि हामीले काम गरिरहेछ त्यो कुनै दिनमा भनौँ, तर आज चाहिँ जित चाहिँ रङ्गित बासीको हो, आज यो दिन चाहिँ उहाँहरूकै लागि हामीले बिताइरहेछ।